मान्छेले सम्पत्तिका लागि केसम्म गर्दैन, सम्पत्तिका लागि मान्छे जुनसुकै हदसम्म गिर्न सक्दो रहेछ भन्ने उदाहरण देखाएका छन् पूर्व स्थानीय विकास राज्य मन्त्री तथा एमाले केन्द्रीय सदस्य रेशम बहादुर लामाले। लामालाई सम्पत्ति बाहेक अरू कुनै कुराको मतलब छैन। कहिले कुन प्रकरणमा जोडिरहने उनले सम्पत्तिको लागि आफ्नै आमा विरुद्ध मुद्दा दर्ता गरेका छन्। सम्पत्तिको लागि जुनसुकै हदसम्म गिर्न सक्ने उनले आफ्नै 83 वर्षीय वृद्ध आमालाई अदालतको कठघरामा उभ्याउने भएका छन्। आमाले सम्पत्तिहरूलाई बेचेको भन्दै उक्त सम्पत्ति हडप्न आफ्नै 83 वर्षीय आमा डोलकुमारी लामा विरुद्ध उनले मुद्दा दर्ता गरेका हुन्। काभ्रेको नमोबुद्ध नगरपालिका 10 दाप्साका लामाले आमाको नाममा रहेको घर जग्गाहरू रोक्का राख्न भन्दै 2080 जेठ 10 गते जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए। रेशमले परिवारमा अंश समेत दाबी नगरी 81 रोक्का गर्नको लागि प्रशासनमा निवेदन दिएका हुन्। आमाले विदेशी नागरिकलाई आफ्नो घर समेत रहेको जग्गा बिक्री गरेकाले पैतृक सम्पत्ति हडप्न आफ्नै आमामाथि मुद्दा दर्ता गर्न रेशम पछाडि हटेनन्। लामा तिनै व्यक्ति हुन् जसलाई पार्टी हित विपरीत एवं संयुक्त लोकतान्त्रिक गठबन्धनलाई आघात पुर्याउने काम गरेपछि 2074 मङ्सिरमा तत्कालीन राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले मन्त्रीबाट निकाल्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष सिफारिस गरेका थिए। त्यसपछि एमाले प्रवेश गरेका उनको कुकर्मको सिलसिला निरन्तर चलिरहेको छ।